नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। आज हामी नेकपा माओवादी केन्द्रको महाधिवेशन केन्द्रित भएरै कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक नरेन्द्र जङ पिटर। नरेन्द्रजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। विशेष गरी अहिलेसम्मको महाधिवेशन हेर्दा अबको माओवादीले लिने बाटो र भविष्य कस्तो देख्नुहुन्छ? यहाँबाटै सुरुवात गरौँ न। माओवादीले दुई तिनवटा कुराको प्रश्नको उत्तर दिनुपर्ने हुन्छ र यो उत्तरलाई यथोचित रूपबाट दिन सक्यो भने उसको राजनैतिक भविष्यको एउटा सुनौलो पाटो पनि हुनसक्छ। दिन सकेन भने ऊ माथि धेरै ठुलो चुनौती हुन्छ, क्वेसनहरू हुन्छन् र उसको साख पनि रहन सक्ने अवस्था हुँदैन। त्यो हुँदाखेरि उसले नेपाली कम्युनिस्ट पार्टीमा जनयुद्ध सुरुवात गर्यो, शान्ति प्रक्रियामा आयो र यस अवस्थामा आउँदाखेरि हिजका उसको राजनैतिक गणितीय अवस्थामा रहन सकेन। नारा र नीति त माओवादीले ल्यायो, नयाँ राज्य सत्ता नै परिवर्तन गर्ने, सरकार मात्रै परिवर्तन नभइकन राज्य सत्ताका चरित्र नै प्रभावित पार्ने र परिवर्तन गर्ने 62-63 आन्दोलनको मुख्य वाहक शक्ति भएकोले गर्दाखेरि यी आएका आज संविधानले घोषित गरेका र स्वीकार्य गरिएका नारालाई पनि क्रियान्वयन गर्ने उसको सबैभन्दा ठुलो चुनौती हो। त्यसको लागि गणितीय कुरा आफ्ना ठाउँमा छन्, हिजका ठाउँमा र अलग ठाउँमा उसले पुष्टि गर्नुपर्ने नेपालको सन्दर्भमा कम्युनिस्ट पार्टीका रूप र चरित्रहरू के हुने छन्, जनयुद्धको औचित्यता, त्यसको भविष्य, त्यसले दिएका नाराहरू र त्यसको अवस्थाहरू के हो। तेस्रो कुरा, यी नारालाई उठाउन सक्ने शक्तिहरू नै आफैमा किन विभाजन भए र किन हिजका दिन त्यति आवेगमय उत्साहपूर्वक तरिकाले समर्थन गरेको जनमतलाई उसले सुरक्षित राख्न सकेन, किन उसका नाराहरू अरूले एउटा अपहरण गरे अथवा अरूले प्रयोग गरे, त्यसलाई उसले नै मार्केटिङ र जनविश्वास गर्न सकेन। यी प्रश्नहरूका तमाम किसिमका जवाफ उसले दिनुपर्नेछ। जवाफ दिएर मात्रै हुँदैन, जवाफ त कस्मेटिक पनि जवाफ हुन सक्छन्, त्यसलाई कसरी व्यवहारका रूपमा विश्वसनीय तरिकाले लिएर जान सक्दछ। साँच्ची नै अहिले जो स्वीकार गरिएका कुराहरू, उठाइएका कुराहरूलाई जमिनी रूपमा फेर्नको लागि, अनुवाद गर्नको लागि उसले कति इच्छा शक्ति दिन्छ, के पुरानै रक्सी नयाँ बोतलमा त रहँदैन, अथवा रूप फेरेर मात्रै चरित्र फेर्न सकिन्छ, अथवा नारालाई लगाउन जति सजिलो छ नारालाई व्यावहारिक अनुवादी नै ज्यादा गाह्रो छ। यसैका बिचमा उसका महाधिवेशनको सफलता र भोलिका दिनको विश्वसनीयता अबको बाटो त्यसैमा रहन्छ। अहिलेसम्मको अवस्थालाई हेर्दा महाधिवेशन प्रतिनिधिहरूले यी प्रश्नहरू उठाउन सकेनन् र नेतृत्वले कति जवाफ दिन सक्यो? पहिलो कुरा त अहिलेसम्म नेपालका राजनीतिक पार्टी, विशेष गरेर अझ कम्युनिस्ट पार्टीहरूमा चाहिँ भक्ति मार्ग ज्यादा देखिएको छ, त्यसले गर्दा कार्यकर्ताहरूमा आलोचनात्मक चेतहरूको अत्यन्तै कमजोर छ र आश्र त्रासले आफ्नो राजनैतिक जीवनलाई लिएर गएका शक्तिहरू कतै मलाई चाहिँ यो आलोचनात्मक तरिकाले क्वेसन उठाएँ भने मेरो राजनैतिक भविष्य सुरक्षित हुँदैन कि भन्ने तरिकाले जाँदाखेरि त्यो त्यस्तो उठाएको देखिँदैन। अर्को कुरा, जुन उद्देश्यको लागि यहाँ जमघट गराइयो त्यो के को लागि प्रतिनिधि छानिएर आएको थियो भनेदेखि राष्ट्रिय सम्मेलनलाई प्रतिनिधि छानिएर आइएको थियो। यहाँ आउने बित्तिकै एकै दिनमा त्यो राष्ट्रिय सम्मेलनबाट महाधिवेशनमा फेरियो। महाधिवेशन र राष्ट्रिय सम्मेलनका चरित्रहरू, रूपहरू, गुणहरू, सन्देशहरू, अभ्यासहरू र त्यहाँ हुने किसिमका बहसहरू धेरै फरकहरू हुन्छन्, त्यो चिजलाई देखियो। त्यसले गर्दाखेरि एउटा संशय के पैदा भयो भनेदेखि राजनीतिक नेतृत्वले दुई दिनपछि लिनुपर्ने निर्णयलाई पनि यो दुई दिन अघि किन लिन सकेन? यसले गर्दाखेरि विश्वसनीयताको प्रश्न उठ्यो। जो रोड म्याप उसले दिन सक्दछ त्यसले के लामो दिनको समाजवादी बाटोको दीर्घकालीन रोड म्याप तयार गर्न सक्छ? किन दुई दिन अगाडि फैसला गर्न नसकेको रूप दिन नसकेको फेरि दुई दिन पछाडि दिनु पऱ्यो। अर्को कुरा, फेरि अर्को विषय पनि आइसकेको छ यस महाधिवेशन पछि पनि हामीले चुनाव सकिने बित्तिकै, तिन तहको चुनाव आउँदैछ, निकट आइसक्यो,
त्यस पछाडी विशेष महाधिवेशन गर्छौँ भनेर जुन प्रस्तावहरू आएको छ त्यसले पनि यस महाधिवेशनको औचित्यमाथि प्रश्न उठ्छ, यसले पुरा गर्न नसकेका कामहरू त्यहाँ देखिन्छन् भन्ने किसिमको छ। अर्को पक्ष के देख्नुहुन्छ भने समग्र नेपाली राजनीतिमा चारवटा पार्टीका महाधिवेशनहरू भए त्यसकै आलोकमा पनि यस महाधिवेशनलाई हेरिनुपर्ने हुन्छ। यस चारैवटा महाधिवेशनमा विशेष गरेर काङ्ग्रेस र राप्रपाको महाधिवेशनले आन्तरिक लोकतन्त्रको अभ्यास भए तापनि एमालेको र माओवादीको महाधिवेशनमा भनेदेखि आन्तरिक लोकतन्त्रको आन्तरिक जनवादको जसलाई पनि अभ्यास भन्न सकिन्छ त्यसलाई यथोचित उच्च स्तरमा भएको देखिएको छैन। त्यसलाई हामीले के भन्न सक्छौँ भने समग्र नेपाली राजनीतिमा एउटा नयाँ शब्द जो कि 62-63 आएको थियो त्यो सहमतिको राजनीति भन्ने एउटा टर्मोलोजी आएको थियो। त्यस्तै तरिकाले हामी के देख्छौँ भने अहिलेको समग्र राजनीतिक प्रतिबद्धतामा अपिलमा अवस्थामा अभ्यासमा के भन्छ सर्वसम्मत नेतृत्वको चयन गर्ने भन्ने एउटा पदावली आएको छ। यो सर्वसम्मत नेतृत्व त कहीँ पनि सर्वसम्मत त हुँदैन, विकल्प रहित त हुँदैन, अझ नेतृत्व त निर्विकल्प नै भने निर्विकल्प त कहीँ पनि केही चिजको पनि हुँदैन। हाम्रो समयले हाम्रो युगले निर्विकल्प पञ्चायती व्यवस्थाको विरुद्धमा लडेर आएको समय नै आजको नेतृत्वमा छ सबै राजनीतिक पार्टीहरूमा। त्यहाँ सर्वसम्मतको अपिल गर्दाखेरि सबैले काङ्ग्रेसले वा एमाले माओवादीले सबैले दुईवटा कुरालाई प्राथमिकता दिए के भने मैले यदि सर्वसम्मत म नेतृत्वमा आइनँ भने ओलीजीको सर्वसत्तावादको विकल्पमा कसैले अरूले नेतृत्व गर्न सक्दैन भनेर काङ्ग्रेस सभापतिले अपिल गर्नुभयो अथवा डर देखाउनु भयो अथवा सत्ता नभएपछि सुविधा हुँदैन भनेर प्रलोभन पनि भयो। त्यस्तै तरिकाले एमालेको बिचमा पनि यही सर्वसम्मतको अपिल गरियो। सर्वसम्मतको अपिल गर्दाखेरि त्यही नै चिज अध्यक्ष ओलीज्यूले म मात्रैले नेतृत्व गर्न सक्दछु नत्र भने अरूको विचारलाई प्रतिस्पर्धा गर्न कसैले सक्दैन भनेर भन्नुभयो। त्यस्तै अहिले त्यही कुरा ठ्याक्कै यही तरिकाले नआए पनि 35 वर्षदेखि दोस्रो गुणको केन्द्रमा रहनुभएका अध्यक्ष प्रचण्डले पनि उहाँले विकल्पको लागि वातावरण तयार गर्नु भएन वा प्रतिस्पर्धाको लागि तयार गर्नु भएन र वा प्रतिस्पर्धा गर्न सक्ने हैसियत राख्ने नेतृत्वहरू चाहिँ बाहिर थिए। पाखा लागे लाग्नुभयो अथवा लगाउनुभयो यी दुइटै किसिमका विषय इतिहासलाई समीक्षा गर्नलाई छोडिदिउँ। अब उहाँले दिनुपर्ने जवाब मध्येमा धेरै जवाबमा एउटा जवाब के हो भने शान्ति यात्रामा आउँदाखेरि 35 केन्द्रीय कमिटीको सदस्यमा आज 15 मात्रै उहाँसँग किन छन्? उहाँ जनयुद्धले उठाएका नाराहरूलाई बैठान हो, राजनीतिमा परिस्थितिहरू चेन्ज हुन्छ, परिस्थिति चेन्ज गर्दाखेरि नै पार्टीका नीति र चरित्रहरू पनि फेर हुन्छन्। त्यो आफ्नै हातमा मात्रै हुँदैन, हामी क्षेत्रीय शक्तिहरूको टक्राहट, विश्व शक्तिहरूको टक्राहट, देशमा बसिरहेका महत्त्वाकाङ्क्षाहरू, बढिरहेको सूचना तथा सञ्चारले पारेको मानव मस्तिष्कलाई प्रभावहरू, अर्थतन्त्रले पारेका खेलहरू, उदारवादमा चाहिँ फसेको अर्थतन्त्र, त्यसमा पनि नेपाली युवाहरूको ठुलो शक्तिहरू विदेशमा रहेको प्रश्न, त्यहाँ चाहिँ हिजोका जस्तो तरिकाले किताबमा रहेका आदर्श मात्रै पुरा भए गरेर हुँदैन, त्यसलाई जनमतले के देख्न चाहन्छ भन्नुहुन्छ भने तपाईँले के भन्नुहुन्छ भन्दा पनि तपाईँले के गर्नुहुन्छ भनेर उसले सुन्न मात्रै चाहँदैन, तपाईँलाई पत्याउनको लागि त्यो उसले छाम्न चाहन्छ। आजको बेलामा विश्वासको निर्माण गर्ने एउटा आधारहरू के छ के हो त भनेदेखि तपाईँको जीवन, राजनीतिक जीवन मात्र होइन व्यक्तिगत जीवनहरू, चिन्तन शैलीहरू, सङ्गतहरू, उठबसहरू, खानपानहरू, लगाई खुवाईहरू यी सबैलाई पनि नोट गरिएको हुन्छ। तपाईँको परिवारको स्थितिहरू के छ, तपाईँका नाता सम्बन्धहरूका स्थितिहरू के छन्, हिजोको तपाईँका आफन्त वरिपरि रहनेहरूका आर्थिक अवस्थाहरू के थिए, आज के हुँदैछन्, यी सबै कुरा जनताहरू अथवा पर्यवेक्षकहरू तपाईँहरू जस्तो मिडिया कर्मीहरूले आँखा चिम लिएर स्वीकार गर्नुहुन्न, यसलाई तर्कका कसीमा राखेर आलोचनात्मक चेतका साथमा देख्नुहुन्छ। अनि तपाईँको एउटा प्रश्नको एक लाइनमा उत्तर, मैले
जुन आशा र अपेक्षा गर्नुपर्ने स्थिति थियो अहिले महाधिवेशन हलमा उपस्थित कार्यकर्तामा आलोचनात्मक चेत चाहिँ अत्यन्तै न्यून भएको हो कि अथवा उदारवाद र सुविधावादले आएको हो कि एउटा जनयुद्धको ह्याङओभर पनि रहिरहनु अर्कोतर्फ नयाँ चुनौतीलाई झेल्नलाई कला र विचारको विकासमा पनि कमी भएकोले आलोचनात्मक चेतको चाहिँ कमी देख्दछ इतिहास नदोरिएला तर इतिहासबाट सिक्ने कुरा र इतिहासबाट सिक्न खोजिएन भने फरक तरिकाले फेरि दण्ड दिने बाटोहरू धेरै हुन सक्छ एउटा तपाईँले सुन्दर कुरा राख्नुभयो इतिहास मुर्दाको कथा पनि होइन चियानगारीको यात्रा पनि होइन त्यसपछि तपाईँले एउटा दागिस्तान भन्ने एउटा ठुलो उपन्यासमा के लेखिएको छ भनेदेखि त्यहाँका एकजना नायकले के भन्छ भने इतिहासलाई जस्तो पेस्तोलले हान्छ त्यसको भविष्यलाई इतिहासले बमले उडाइदिन्छ भन्नु भनिन्छ इतिहास दोहोरिँदैन तर चरित्रहरू दोहोरिन्छन् कहिले कहिले क्रान्तिले उत्पादन गरेको विद्रोहले उत्पादन गरेको परिवर्तनले उत्पादन गरेको नायकलाई पनि स्वयं त्यही त्यही परिस्थितिले नै चपाइदिएको पनि स्थिति देख्छौँ हामीले इतिहास अर्को रूपमा पनि दोहोरिन सक्दछ त्यसो हुँदाखेरि मलाई लाग्छ इतिहासबाट शिक्षा लिनु भनेको कुरा आफूले गरेका गल्तीलाई मात्रै नदोहोऱ्याउने होइन विश्वको राजनैतिक अभ्यासमा अन्य पनि अभ्यासमा पनि अर्काले गरेका गल्ती पनि फेरि आफूले यहाँ चाहिँ प्रयोग नगरोस् भन्ने इतिहासको शिक्षा हुन्छ अब जस्तो अहिले एक्काइसौँ शताब्दीमा नेपाली समाजवादको मोडेल भनेर विचार व्यक्त गर्दै गर्दा विगतमा भएका कमी कमजोरी र यसलाई फुकाउनका लागि र उत्पादन र जनतासँग जोड्ने सांस्कृतिक क्रान्ति भनेर अहिले माओवादीले जुन अगाडि ल्याए हेर्दा सुन्दर रमाइलो छ तर यसको कार्यान्वयनका आधार के यो कसरी कार्यान्वयनमा जान्छ भन्ने कुराको गाँठो चाहिँ कतै फुके जस्तो देखिएन समाजवाद अत्यन्तै लोकप्रिय शब्द हो संसारमा सबै राजनीतिक पार्टीले इमान्दारितापूर्वक म चाहिँ समाजवादी होइन भन्ने अमेरिकी राज्य व्यवस्था बाहेक धेरै देशहरूले आफूलाई समाजवादी नै भन्छन् पश्चिम युरोपमा शानदार रूपमा एउटा समाज प्रति केन्द्रित जनताप्रति केन्द्रित धारणा छ नेपाली काङ्ग्रेसको पनि सिद्धान्त समाजवाद नै हो संविधानले अङ्गीकार गरेको छ उतापट्टि नेहरूको पनि समाजवादै थियो चिनमा पनि समाजवादै भनिएको छ अथवा यो कम्युनिस्टले सोच्ने किसिमको समाजवादमा के हो त अर्थतन्त्रप्रतिको नीति के हो यसमा मान्छेलाई केन्द्रमा राखेर शिक्षा स्वास्थ्यको नीतिहरू के हुन् अथवा उसका अभ्यासहरू राष्ट्रिय र अन्तर्राष्ट्रिय नीतिमा राखिने किसिमको अभ्यासहरू के हुन् नभनिकन अमूर्त रूपको समाजवाद र एक्काइसौँ सदी त सबैले हामीले सफरत गरिरहेका छौँ एक्काइसौँ सदीको चाहिँ अभ्यास हुन जाँदाखेरि नै विश्व नै अहिले फाँसीवादी उन्मुख अभ्यासहरू भइरहेछ त्यहाँ जातीय क्षेत्रीय भाषा लिङ्गदेखि लिएर गएर अनुहारहरू पनि परिरहेछन् विभिन्न ठाउँमा विभिन्न चरित्रले आएका छन् एक्काइसौँ सदीको अभ्यास चाहिँ अहिले सबैभन्दा ठुलो कुरा सत्तालाई संवैधानिक रूपबाट आफ्नो हातमा लिन सक्ने जस्तो कि टर्की हङ्गेरी लगायतका अरू पनि कति कति संविधानहरू भने त न्यायालयको माध्यमबाट फेरेर यता ल्याइरहेका छन् अब हामी पनि न्यायालयकाले पनि राजनीति गर्यो भनेर हामी आइरहेका छौँ त्यसो हुँदाखेरि पार्लियामेन्ट्री व्यवस्थामा गएर समाजवाद आउँछ वा गैर पार्लियामेन्ट्री व्यवस्थामा गएर आउँछ पार्लियामेन्ट्री व्यवस्था बुर्जुवा डेमोक्रेसीमा पनि हामीले दुई तिन तरिकाको अभ्यास देख्छौँ कहीँ राष्ट्रपति शासनको अभ्यास देख्छौँ कहीँ संसदलाई प्रधानहरूलाई देख्दछौँ आज एक्काइसौँ सदीको जनवादको स्थिति लिएर जाँदाखेरि सडकबाट आउने हो कि समाजवाद अथवा पार्लियामेन्ट्रीबाट आउने सदनबाट आउने हो अब यो सदन चाहिँ कार्यकारी हुने हो कि अथवा एकल राष्ट्रपतिको विषयमा चाहने हो हाम्रा पवित्र अपिललाई पवित्रतालाई हाम्रो आशा अपेक्षा र निवेदनलाई आम पब्लिकले आँखा चिम्लेर स्वीकार गर्छ भन्ने किसिमको कुरा होइन अहिले पनि हामीले भन्यौँ पब्लिक यति जागरुक भएको छ एक्काइसौँ सदीको तपाईँका हिजका बेलामा पत्रिकामा लेखेका कुरालाई एउटा ढुङ्गाको लकिर सोद्धथ्यो भनेदेखि टिभी रेडियोमा आएका कुरालाई त देववाणी भनेर स्वीकार गर्थ्यो आज मान्छेका हात हातमा एन्ड्रोइड छ विश्वका चिजहरू अलग अलग छन् तैँले कहाँबाट यो थाहा पाइस् भन्दाखेरि मैले त फेसबुकबाट थाहा पाएँ भन्ने एउटा जमातहरूको विकास भइरहेको बेलामा
आफ्ना विचारलाई यथार्थमा विश्वास दिलाउन सक्ने र भ्रमलाई चिर्न सक्ने अवस्था के हुन सक्छ? माओवादी त अहिले निश्चित कुरा जनयुद्धबाट शान्ति युद्धमा आउँदाखेरि मनयुद्धको धरापमा परेको छ, खाल्डोमा परेको छ। त्यसबाट उत्पन्न बाहिर निक्लिन सक्ने उसका आधार के हुन्? विश्वास के हो? नीति के हो? कार्यक्रम के हो? होइन, अर्कोचोटि पहिल्यै पकाइसकेको चिया अर्काचोटि खाँदाखेरि टेस्ट रहँदैन। त्यसै हुँदाखेरि हिजोको आदर्शका साथमा रहेको शक्ति एउटा उदारवाद र बजारवादमा जुन तरिकाले फँसेको छ र आफ्नै ग्रन्थीहरू, सुविधाका ग्रन्थीहरू, परिवर्तनका ग्रन्थीहरू हाम्रा पलाइरहेका छन्, रसाइरहेका छन्, त्यसलाई विचार र नीतिका साथमा कति केन्द्रित गर्न सक्दछ? यो महाधिवेशनको सफलता पनि त्यसैमा हुन्छ र माओवादीको भविष्य पनि त्यसैमा देख्छु। हुन्छ, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक नरेन्द्र जङ पिटर। यति बेला भने पालो भएको छ छोटो ब्रेकको। कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ राजनीतिक विश्लेषक नरेन्द्र जङ पिटरसँग। हामी विशेष गरी माओवादीको महाधिवेशन केन्द्रित रहेरै कुराकानी गरिरहेका छौँ। यहाँलाई फेरि पनि कार्यक्रममा स्वागत छ। धन्यवाद। हामीले यो विश्रामभन्दा अघिको खण्डमा विशेष गरी नेपालमा समाजवाद भन्ने कुरा यति रुचाइएको विषय हो, यो शब्द हो, त्यो अझ कम्युनिस्ट भन्ने बित्तिकै समाजवाद भन्ने कुरा त्यो पर्यायवाची नै जस्तो पनि हो, तर पनि हामी आजकल कम्युनिस्ट नाममा पनि त्यो समाजवादी चाहिँ झुन्ड्याइदिइसकिसकेपछि चाहिँ यो त्यो नामप्रतिको मोहले आकर्षण गर्छ कि भने जस्तो तरिकाले आजकल धेरै कम्युनिस्टले समाजवादी भनेर आफ्नो जोड्ने पनि गरेका छन्। जसरी अहिले माओवादीमा पनि समाजवादी भन्ने कुरा 21औं शताब्दीमा नेपाली समाजवाद मोडेल भन्ने विचार जसरी प्रस्तुत भयो, यी सबै कुरा हेर्दा नामप्रतिको चाहिँ मोह तर चरित्रको हिसाबले चाहिँ फेरि त्यो लुकेको कतै जस्तो देखिने अवस्था कसरी भयो? यो अहिले समाजवाद नेपालमा मात्रै होइन विश्वव्यापी रूपमा नै आवश्यकता भएको छ। धनको केन्द्रित पुँजीको एक सीमित वर्गका साथमा 1%का साथमा ठुलो सम्पत्ति जो जब केन्द्रित भयो र अरूका चाहिँ विषयमा झन्झन आर्थिक स्थिति जब कम भयो संसारमै अत्यन्तै तरिकाले लोकप्रिय मात्रै होइन यसलाई नयाँ तरिकाले सोच्नुपर्छ भन्ने अहिले देखियो। तपाईँले देख्नुहुन्छ अहिले संसारमा मार्क्सको दास क्यापिटल सबभन्दा ज्यादा बिक्री भएको छ। तेस्रो कुरा जुन 10 विश्वका कर्पोरेट घरानाका जुन यो कोभिड कालमा जुन विकास भयो त्यसले गर्दाखेरि पनि समाजवादप्रतिको लोकप्रियता छ। अभ्यास अलग अलगै तरिकाले रहे, राज्य एउटा अभिभावक बन्ने कि राज्य एउटा व्यवस्थापक बन्ने भन्ने एउटा चुनौती आइरहेको बेलामा समाजवाद अत्यन्तै लोकप्रिय संसारमै भएको छ। दोस्रो कुरा नेपाली जनमत वाम पन्थको अब ढल्कोमा छ, तर दुर्भाग्यको कुरा हेर्नुहुन्छ भने नेपाली राजनीतिक पार्टीका 4-5-6-7 पार्टीको साइनबोर्ड हटाइदिने हो भने नारा हटाइदिने र नाम हटाइदिने भने सबै पार्टीको चरित्र एउटै देखिन्छ। भ्रष्टाचार मूल चरित्र छ, राजनीति सबभन्दा ठुलो व्यवसाय बनेको छ र चुनाव अत्यन्तै महँगो भएको छ र पार्टीको उच्च केन्द्रीय नेतृत्वमा पनि के छ भने धनाढ्यहरू र हिजो तिरस्कृत व्यक्तिहरू नै त्यहाँ निर्वाचित भएर वैधानिकताहरू पाइरहेका छन् अथवा धेरै मान्छेहरूको लागि ड्राई क्लिनर्स चाहिँ पार्टीहरू बनाएका छन्। समाज विपक्षी पार्टीहरूको नाम नल्याउँ, हामीले रूपमा व्यक्तिका रूपमा पनि हामीले देखिरहेका छौँ हिजोदेखि आजसम्म। अनि राजनीति यति कडा व्यवसाय भएको छ, तपाईँ पराजित हुने बित्तिकै त्यहाँ पदीय भूमिकामा नहुने बित्तिकै मेरो हैसियत खत्तम भइसक्यो भनेर कुण्ठा व्यक्त गर्ने पनि हामीले देख्यौँ। केही पार्टीहरूमा चुनावमा पराजय हुने बित्तिकै आरोपहरू अन्त लगाइरहेको पनि हामीले देख्यौँ। त्यसले गर्दाखेरि 21औं शताब्दीको जनवाद र 21औं शताब्दीको समाजवादी आन्दोलनका मोडल के त साँच्ची नै राज्य एउटा देशको जनताको अभिभावक बन्न सक्छ, व्यवस्थापकै बन्ने मात्रै हो भनेदेखि अथवा लाइसेन्स पाएको शासकहरू भन्दाखेरि त गणतन्त्र त कुनै अर्थ हुँदैन। चुनावकोबाट आएका व्यक्तिहरू आफूलाई जनसेवक भन्दाखेरि पनि उनीहरू चाहिँ लाइसेन्स प्राप्त नयाँ नवशासकको रूपमा जब फेरिन्छन्
त्यस्ता बेला समाजवादको अभ्यास कसरी दिन सकिन्छ? तपाईँ अहिले भर्खरै भन्नुहोस् समाजवादी विचारका 35 वर्षीय युवाले चिलीमा जो राष्ट्रपतिको रूपमा जिते, यसले हाम्रा नेपाल मात्रै नभइकन धेरै देशका नेताहरूलाई चुनौती दिए। हुन त उनी चिलीका रहे, तर हाम्रा नेताहरूको राजनीति जीवन जति उनको जीवन छ त्योभन्दा पनि कम जीवन छ। किन आशाका केन्द्रमा रहे? हामीले एउटा देशको घटनाले अर्को देशलाई असर पार्दछ। र अनि तपाईँले जुन भन्नुभएको छ यसमा पुँजीको चरित्र के हो, सामाजिक समाजवादको राजनीतिक संस्कृति के हो, त्यसको लागि आफूबाट कसरी निर्माण हुनसक्छ? त्यहाँ के भने पहिलो कुरा दिमागमा नफेरिकन, घन नठोकिकन, दिलमा चोट नपुगिकन मानिसहरूले नयाँ अपिल गर्न सक्ने नैतिक पुँजी पाउन सक्दैनन्। त्यो चाहिँ अहिले भनेर भन्दा त्यसलाई व्यवहारमा लिएर आउन चाहिँ माओवादीलाई पनि फलामको चिउरा चपाउनु जस्तो। अब विशेष गरी हेर्ने हो भने माओवादीभित्र पनि जसले आजसम्म ड्राइभ गरेर यो अवस्थासम्म ल्याए, पुष्पकमल दाहाल प्रचण्ड, उनका जीवनका आरोह अवरोहलाई हेऱ्यो भने एकदमै रोचक पनि देखिन्छ। एउटा भनाइ पनि छ भन्ने गर्छन् मान्छेले, नेचर, कल्चर र सिग्नेचर परिवर्तन गर्न गाह्रो हुन्छ। पुष्पकमल दाहाल प्रचण्डको जुन शैली छ, उहाँका स्वभाव छन्, आज म चेतेँ, म धेरै कुरा सिकेँ, आत्मा अझ निर्मम आत्मसमीक्षा गर्ने भनेर भन्दै गर्दा अब उहाँले फरक बाटो रोज्नु होला भनेर विश्वास गर्ने अवस्था छ। क्या सुन्दर चिज राख्नु हो, नेचर, कल्चर र सिग्नेचर। मैले बारम्बार लेख्ने गरेको र बोल्ने गरेको यो झन्नै यो 10 वर्षदेखि तपाईँहरू मिडियाकर्मी साथीहरूसँग तपाईँले राख्नुभयो, यो खुसीको कुरा हो। एक दोस्रो कुरा, अब माओवादी माओवादी वा जनयुद्ध भन्दाखेरि पनि यसका धेरै ठुला विचारकहरू, सङ्गठनकर्ताहरू बाहिर रहँदा पनि प्रचण्डमाथि नै केन्द्रित हुन्छ। माओवादी आन्दोलन, जनयुद्ध आएका सम्पूर्ण चिजहरू उनीमाथि केन्द्रित हुन्छ। सार्वजनिक नेतृत्वको साथमा प्रचण्डले गाली पनि खाएका छन्, ताली पनि खाएका छन्, लाली पनि लगाएका छन्। कतिपय ठाउँमा उनीप्रतिको आफैले पैदा गरेका समस्या झेल्न नसक्दाखेरि र त्यसको चिजमा अगाडि आउन नसक्दाखेरि उहाँ आलोचनाका पात्र पनि बन्नुभएको छ, अथवा क्रिया उहाँ उत्पन्न गर्नुहुन्छ र प्रतिक्रिया अरू दिन्छन्। आजको अवस्था पनि त्यो चिज हो, यो यो तितो सत्यको रूपमा देखिन्छ। अब प्रश्न उठ्छ, निर्मम आत्मसमीक्षा नगरिकन माओवादी पार्टी फुट्यो, किन फुट्यो भन्ने किसिमको जवाफहरूको केन्द्रमा स्वयं प्रचण्ड पनि हुनुहुन्छ। प्रचण्डको चुनौती भनेकै चुनौती दिने नेतृत्वहरूको तयार गर्न नसक्नु र चुनौती दिने नेतृत्वहरूलाई स्वयं पार्टीमा राख्न नसक्नु उहाँका चुनौतीहरू हुन्। त्यसपछि भक्ति मार्गले नेताको दिमागलाई तिखार्न सक्दैन। आज कम्युनिस्ट पार्टीको सदस्य भनेको द्वन्द्वात्मक चेतबाट आएको र हुने गर्ने देखिने र बोल्ने बिचको भिन्नतालाई एक ठाउँमा लिएर जान सक्ने चिजहरू हो। अब एउटा समस्या त पैदा हो, प्रचण्ड कमरेडको भाषामा सबैभन्दा ठुलो कुरा दुईवटा चिज छ, एउटा क्रमभङ्ग गर्ने, दोस्रो चाहिँ के भनेदेखि आफ्नो टाउकोमा आफैले आगो लगाउने। पहिलो कुरा त नदीको मुहानबाट नै त्यसको स्वच्छताको आभास तलसम्म हुन्छ। त्यसो हुँदाखेरि कैलाश पर्वतबाट निक्लिने नदीहरू, हिमनदीहरू अत्यन्तै स्वच्छ हुन्छन्, तल गइसकेपछि प्रदूषितहरू हुन्छन् होइन, हामीहरूका बिचमा त्यो चाहिँ देखेका छौँ। अब अहिले पनि उहाँहरूका साथमा चुनौती आउन सक्ने, कार्यकारीहरूका साथमा राख्न सक्ने चुनौतीहरू, उहाँहरूको जीवनले दिइरहेका सन्देशहरू, व्यवहारले गरिरहेको सामाजिक अपिलहरू र अवस्थाहरूलाई उहाँले ठ्याक्कै 180 डिग्रीको फन्को कसरी मार्न सक्नुहुन्छ? यो एउटा सबैभन्दा ठुलो चुनौती हो। त्यसको लागि त्यो निर्ममताको लागि निजी र पुँजीसँग रहेको सम्बन्धहरूलाई
तोड्न र तोडाउनको लागि के विधिहरू हुन सक्छन् र त्यो त्यसलाई त्यो निर्ममतालाई वहाँ जो एउटा अर्को एउटा राजनीतिक लालवर्गहरू तयार भइरहेको छ जो बोल्न चाहिँ इतिहासलाई सम्झिन हकवाला दाबी त गर्दछ तर इतिहासले दिएको शिक्षालाई लिन सक्दैन त्यो हकवाला दाबी गर्ने लालवर्ग छ त्यो लालवर्गबाट उहाँ कति बाहिर निस्कन सक्नुहुन्छ र भक्ति मार्ग होइन आजका दिनमा तपाईँहरूले यस्तो तरिकाले राख्नुहोस् त्यो विधि र पद्धति जो हुन्छ सङ्गठनात्मक विधि र पद्धतिका हुन्छन् सङ्गठनमा त्यही अनुसारमा राख्नुहोस् भनेर नेतृत्वले कति प्रोत्साहन दिन्छ यसमा धेरै फरक पर्छ हस् यहाँसँग पक्कै पनि अझै कुराकानी गर्न र विषयवस्तुहरू अझै पनि थिए धेरै कुराकानी गर्न मन थियो तर समय हामीसँग एकदमै थोरै भएको कारणले धेरै कुराकानी गर्न सकिएन यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक नरेन्द्र जङ पिटर आजको कुराकानीको निर्धारित समय सकिसकेको छ भोलिको कार्यक्रममा हामी अन्य विषयमा रहेर अन्य अतिथिहरूसँग जोडिएर कुराकानी गर्न आउने नै छौँ तबसम्मको लागि बिदा दिनुहोस् हवस् त नमस्ते